नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा माध्यमिक शिक्षा परीक्षा अर्थात एसईई 2079 सालको चाहिँ नतिजा चाहिँ प्रकाशन भइसकेको छ र यदि तपाईहरु पनि आफ्नो नतिजा हेर्न चाहनुहुन्छ भने चाहिँ कसरी हेर्न सकिनेछ त भनेर म तपाईलाई यस भिडियो मार्फत बताउने छु भिडियोको अन्तिम सम्म रहनु होला र यस भिडियोमा पहिलो चोटी आउनु भएको छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नु होला आउनुस आजको भिडियो सुरु गरौ अब साथीहरु तपाईले चाहिँ हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रक कार्यालय कक्षा 10 भनेर तपाईहरुलाई चाहिँ सूचना प्रकाशन गरेको छ हैन र यो सूचनामा चाहिँ तपाईहरुले चाहिँ आफ्नो नतिजा चाहिँ कसरी हेर्न सक्नुहुनेछ भनेर जानकारी गराइएको छ हैन सुरुमा तपाईहरुलाई चाहिँ वेबसाइट एसएमएस र आईभीआर बाट पनि तपाईले चाहिँ आफ्नो नतिजाहरु चाहिँ हेर्न सक्नुहुनेछ भनेर चाहिँ तपाईलाई जानकारी दिएको छ र सुरुमा तपाईले यहाँ हेर्न सक्नुहुनेछ एसएमएस र आईभीआर भनेर भनिएको छ हैन तपाईले एसएमएस पनि गर्न सक्नुहुनेछ या त फोन गरेर तपाईले आफ्नो नतिजा थाहा पाउन सक्नुहुनेछ स्क्रिनमा देखाए अनुसार एसएमएस र आईभीआर त तपाईले के कुन बाट गर्न सक्नुहुनेछ नेपाल टेलिकमबाट एसएमएस र आईभीआर दुईटै गर्न सक्नुहुनेछ जुन चाहिँ 1600 कोड रहेको छ सेट कोड त्यसैगरी जानकी टेक्नोलोजी प्राली लिमिटेड इजी सर्भिस प्राली आकाश टेक प्राली हैन क्रिएसन सफ्ट नेपाल प्राली बाट एसएमएस चाहिँ तपाईले चाहिँ यसमा एसएमएस गर्नु भयो भने चाहिँ त्यहाँबाट चाहिँ तपाईले चाहिँ आफ्नो नतिजा पाउन सक्नुहुनेछ र अर्को रहेको छ वेबसाइट वेबसाइटबाट तपाईले चाहिँ के वेबसाइटबाट तपाईले आफ्नो पाउनु हुनेछ भनेर तपाईलाई चाहिँ यहाँ दिएको छ हैन सुरुमा त राष्ट्रिय परीक्षा बोर्डको आफ्नो अफिसियल वेबसाइट छ जुन चाहिँ www.see.gov.np मा गएर त्यसपछि राष्ट्रिय परीक्षा बोर्ड सानोतिनो मिटियाबाट पनि तपाईले चाहिँ आफ्नो हेर्न सक्नुहुनेछ र त्यसैगरी नेपाल टेलिकमको वेबसाइट रहेको छ see.ntc.np हैन त्यहाँ गएर तपाईले हेर्न सक्नुहुनेछ त्यसैगरी अरु पनि रहेका छन् जस्तै एनआईसी एशिया बैंक हैन यो इन्डियु सञ्जाल हैन इडियु सञ्जाल त्यसैगरी कान्तिपुर पब्लिकेशन लिमिटेड हैन द कनेक्ट प्लक्स प्राली लिमिटेड खल्ती प्राली निमा एजुकेशन फाउन्डेसन प्राली स्मार्ट कार्ड नेपाल प्राली हैन कम्प्युटर नेटवर्क प्राली फोनिक्स एजुकेशनल फाउन्डेसन एम्फेसिस मिडिया प्राली एवं सफ्ट सोलुसन टेक्नोलोजी प्राली लिमिटेड भनेर यहाँ चाहिँ तपाईलाई चाहिँ साइडमा चाहिँ तपाईहरुको चाहिँ वेबसाइट दिएको छ त्यहाँ गएर तपाईले चाहिँ वेबसाइट मा गएर इनी लिंकहरु हाल्नु भयो भने चाहिँ तपाईले आफ्नो नतिजा हेर्न सक्नुहुनेछ र मार्कशीट सँगै तपाईले चाहिँ आफ्नो नतिजाहरु चाहिँ हेर्न सक्नुहुनेछ तपाईलाई चाहिँ केही जिज्ञासाहरु केही त्यस्तो छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ अहिलेको लागि चाहिँ भिडियो यति नै फेरि अर्को भिडियो लिएर हामी उपस्थित हुनेछौं हस्त धन्यवाद